दर्शकवृन्द नमस्कार। यहाँहरूलाई हार्दिक स्वागत छ न्युज नेपाल टेलिभिजनमा। यो समय हो न्युज अपडेटको। म शिवशंकर चौधरी। न्युज नेपालको सुरुवातमा हेडलाइन्स न्युज। नेपालको संविधान दोस्रो संशोधन विधेयक प्रतिनिधि सभाबाट 2/3 भन्दा बढी मतले पारित। 258 जना मध्ये पक्षमा 258 र विपक्षमा 0 मत। राजतन्त्र कालमा गुमाइएको भूमि नेपालले गणतन्त्र शासन व्यवस्थामा फिर्ता लिएरै छाड्ने नेकपाका अध्यक्ष प्रचण्डको भनाई। नेपाली जनताको संवेदनशीलतालाई बुझिदिन भारतीय सरकारलाई आग्रह। नक्सा परिवर्तन सम्बन्धी संविधान संशोधन देशको हितमा भएको नेकपाका महासचिव विप्लवको भनाई। अब यथाशीघ्र कूटनीतिक पहल मार्फत कालापानीबाट भारतलाई फर्काउने अभियानमा लाग्न आग्रह। कालापानी पूर्वको भूमि नेपालको भएकोमा कुनै शङ्का नभएको काङ्ग्रेस सभापति देउवाद्वारा स्पष्ट। यस सवालमा सरकारलाई साथ दिने उल्लेख। संविधान संशोधनमा अभूतपूर्व एकता देखिएको भन्दै यसलाई निरन्तरता दिनुपर्ने विभिन्न दलका नेताहरूको भनाई। ऐतिहासिक काम सदनबाट भएको जिकिर। मनसुन भित्रिएसँगै काठमाडौँमा रोपाई सुरु। किसानहरू बिहानदेखि साँझसम्म खेतको काममा व्यस्त। यसै वर्षको अन्तिमसम्ममा कोरोना भाइरसको खोप जनताले पाउने युरोपको घोषणा। 40 करोड डोज खोप युरोपको लागि दिने सम्झौता। भक्तपुरको चाङ्गु नारायण नगरपालिका भङ्गेरीमा अन्तर्राष्ट्रिय खेल मैदान निर्माण सुरु। खेल मैदान 40,000 दर्शक क्षमताको हुने। अब न्युज विस्तारमा। नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 प्रतिनिधि सभाबाट 2/3 बहुमतले पारित गरेको छ। शनिबार प्रतिनिधि सभाको बैठकमा कानुन न्याय तथा संसदीय मामिला मन्त्री शिवमाया तुम्हाम्पेले पेश गरेको नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 पारित गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। नयाँ नक्सालाई संविधानमा रहेको निशान छापमा समेट्ने संविधान संशोधन विधेयक पारितका लागि भएको मत विभाजनमा उपस्थित 258 जना मध्ये पक्षमा 258 र विपक्षमा 0 मत खसेको छ। 258 जनाले नै पक्षमा मतदान गरेकाले संविधान प्रतिनिधि सभाबाट 2/3 भन्दा बढी मतले पारित भएको छ। सदस्यहरू, अब म मत विभाजनको परिणाम घोषणा गर्दछु। मान्य सदस्यहरू, आजको मतदानमा उपस्थित मान्य सदस्यहरूको सङ्ख्या 258 रहेको छ। नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 लाई पारित गरियोस् भन्ने प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा जम्मा 258 मत, प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा 0 मत र प्रस्तावको मत दिन्न भन्ने पक्षमा 0 मत परेको छ। नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 लाई पारित गरियोस् भन्ने प्रस्तावको पक्षमा 258 मत परेको र उक्त सङ्ख्या प्रतिनिधि सभाको तत्काल कायम रहेको सम्पूर्ण सदस्य सङ्ख्या 275 को 2/3 भन्दा बढी मत भएकोले नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 लाई पारित गरियोस् भन्ने प्रस्ताव 2/3 बहुमत भन्दा बढी मतबाट पारित भएको घोषणा गर्दछु। संसदमा प्रतिनिधित्व गर्ने नेकपा, प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेस, राजपा, संघीय समाजवादी पार्टी, नेमकेपा र राष्ट्रिय जनमोर्चाले संविधान संशोधनको पक्षमा मतदान गरेका हुन्। नयाँ नक्सा जारी भएसँगै संविधानको अनुसूचित 3 मा रहेको निशान छापमा रहेको नेपालको नक्सा अद्यावधिक भएकाले संविधान संशोधन गरिएको हो। 7 जेठको मन्त्री परिषदले पारित गरेको नेपालको नयाँ नक्सा 9 जेठमा सार्वजनिक गरिएको थियो। नयाँ नक्सामा लिम्पियाधुरा, कालापानी र लिपुलेक समावेश गरिएको छ। सत्तारूढ नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राजतन्त्र कालमा गुमाइएको भूमि नेपालले गणतन्त्र शासन व्यवस्थामा फिर्ता लिएरै छाड्ने बताउनु भएको छ। शनिबार प्रतिनिधि सभामा भारतले अतिक्रमण गरेको
कालापानी, लिपुलेक र लिम्पियाधुरा लगायतका क्षेत्रलाई समेटेर जारी गरेको नेपालको नक्सालाई संविधानको अनुसूची 3 मा रहेको निशान छापमा राख्नका लागि ल्याइएको संविधान संशोधन विधेयकको दफावार छलफलका क्रममा प्रचण्डले गुमेको भूमि फिर्ता ल्याउन संविधान संशोधन हुनु नेपालको लागि राष्ट्रिय स्वाधीनताको विषय भएको बताउनुभयो। अध्यक्ष प्रचण्डले लामो समयदेखिका भूमि विवादको समाधान कूटनीतिक प्रयासबाट समाधान हुनेमा आफू विश्वस्त रहेको भन्दै भूमिलाई लिएर भारतसँग कुनै दुश्मनी नचाहेको बताउनुभयो। भारतीय सरकार, त्यहाँका पत्रकार, बुद्धिजीवी लगायतले नेपाली जनताको यो संवेदनशीलतालाई बुझिदिन समेत अध्यक्ष प्रचण्डले आग्रह गर्नुभयो। उहाँले भारतले नयाँ नक्सा जारी गरेर विवादित भूमि समेटेपछि नेपालले पनि नयाँ नक्सा जारी गर्ने जिम्मेवारी र दायित्व सृजना भएको बताउनुभयो। उहाँले आफूहरूले दुवै छिमेकीसँग सुमधुर सम्बन्ध विकास गर्न चाहेको पनि धारणा राख्नुभयो। एउटा मुद्दा भनेको राष्ट्रिय स्वाधीनतालाई सुदृढ गर्नु, हाम्रो भौगोलिक अखण्डतालाई रक्षा र सुदृढ गर्नु र सबै खाले वैदेशिक दबाव हस्तक्षेपबाट उन्मुक्त नेपाल निर्माण गर्ने दायित्व पनि नेपाली जनताको समूह इतिहासले सुम्पेको एउटा गहन र दूरगामी जिम्मेवारी थियो। मलाई लाग्छ आज हामी जे निर्णय गर्न जाँदैछौँ त्यही दोस्रो ऐतिहासिक मुद्दालाई फैसला गर्ने, दोस्रो ऐतिहासिक चुनौतीको सामना गर्ने र नेपालको राष्ट्रिय स्वाधीनतालाई सुदृढ गर्ने, भौगोलिक अखण्डतालाई सुदृढ गर्ने एउटा महान अभियानकै क्रममा हामी यहाँ आइपुगेका छौँ। यहाँ अस्ति सम्माननीय प्रधानमन्त्रीले रोस्टमबाट बोल्दै गर्दा यो विषय कुनै पार्टी विशेषको मात्रै विषय होइन, कुनै नेता विशेषको मात्रै विषय होइन, यहाँ सदनमा भएका सबै राजनीतिक दलहरूको विषय हो र त्यतिको मात्रै पनि होइन, यो आम नेपाली जनताको पनि विषय हो। त्यसकारण यसमा कसैले जस लिने या अपजस दिने भन्दा पनि यो ऐतिहासिक महाअभियानलाई सफल पार्ने लामो समयदेखि नेपाली जनताले गर्दै आएको प्रयत्नको केन्द्रीकृत अभिव्यक्तिको रूपमा, किनकि लामो समयदेखि यो सङ्घर्ष बहस चल्दै आएको थियो र त्यो बहसको एउटा केन्द्रीकरणको रूपमा अहिले यहाँ आइपुग्दा हामी देशको गुमेको भूभाग फिर्ता लिने प्रक्रियाको एउटा नयाँ चरणमा हामी आइपुगेका हौँ। सर्वदलीय बैठकमा पनि नक्सा जारी गर्ने सँगै भारतसँग वार्ता गर्ने सम्बन्धमा निर्णय गरिएको भन्दै उहाँले भारतसँग वार्ता हुनेमा आफू विश्वस्त रहेको जिकिर गर्नुभयो। सरकारद्वारा प्रतिबन्धित नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द्र विप्लवले भारतलाई कालापानीबाट फिर्ता गर्ने काममा लाग्नुपर्ने बताउनु भएको छ। आइतबार विज्ञप्ति जारी गरी विप्लवले नक्सा पास गरेर जनजागरणलाई मत्थर मात्र पार्ने कार्यमा सीमित नरही यथाशीघ्र कूटनीतिक पहल मार्फत कालापानीबाट भारतलाई फर्काउन र नेपाली भूमि फिर्ता लिनेतर्फ लाग्नुपर्ने बताउनु भएको हो। उहाँले सरकार र संसदको प्रशंसा गर्दै सरकार संसदको यो निर्णयले देशको हितमा एक कदम भए पनि अगाडि बढेको बताउनु भएको छ। यद्यपि उहाँले जनमत र सङ्घर्षको दबावमा परेर ओली सरकारले संसदबाट नक्सा पास गर्न बाध्य भएको उल्लेख गर्नुभएको छ। उहाँले सरकारको मुख मात्र नताकेर देशको सार्वभौमिकता र स्वाधीनताका पक्षमा हरदम जागरुक रहन पनि अनुरोध गर्नुभएको छ। प्रमुख प्रतिपक्षी काङ्ग्रेसका संसदीय दलका नेता शेरबहादुर देउवाले कालापानी पूर्वको भूमि नेपालको भएकोमा कुनै शङ्का नभएको स्पष्ट पार्नु भएको छ। प्रतिनिधि सभाको शनिबारको बैठकमा नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 माथिको दफावार छलफलमा बोल्दै देउवाले सुगौली सन्धि 1816 अनुसार काली नदी पूर्वको जमिन नेपालको हो भने स्पष्ट रहेको बताउनुभयो। काङ्ग्रेस केन्द्रीय समिति र संसदीय दलको बैठकले सरकारको संशोधन विधेयकको समर्थन गर्ने निर्णय गरेको पनि पूर्व प्रधानमन्त्री देउवाले जानकारी दिनुभयो। उहाँले मुलुकको सार्वभौमिकता, अखण्डता र राष्ट्रिय हितका लागि राष्ट्रिय एकता रहेको जिकिर गर्नुभयो।
सबै राजनीतिक दलहरूबीच संविधान संशोधनको विषयमा एकता देखिनुले सकारात्मक सन्देश गएको देउवाको भनाइ थियो। यो चाहिँ नि सबै पार्टीहरूको यसमा समर्थन देखिनु यो हाम्रो नेपालीहरूको राष्ट्रिय एकता नेपालको हितमा देखिएको छ। अत्यन्तै महत्त्वपूर्ण कुरा छ। यो नेपालीहरू जुनसुकै ठाउँका किन नहुन् राष्ट्रिय हितका लागि राष्ट्रको चाहिँ नि सार्वभौम सम्पन्नताका लागि राष्ट्रको अखण्डताका लागि सब एक छ भन्ने कुरा स्पष्ट भएको छ। त्यसैले म सभामुखजी मार्फत सम्पूर्ण यहाँ उपस्थित सबै दलका साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै कारण चाहिँ मलाई आज यहाँ धेरै कुरा मैले भन्नु छैन। अरू कुराहरू चाहिँ नि धेरै कुराहरू छन् बोल्नुपर्ने, त्यो पछि बोल्नुलाई कोर्डादेखि लगायतका धेरै कुराहरू छन्। तर आज चाहिँ नि जुन विषयमा प्रस्ताव ल्याएको छ भोटिङ हुँदैछ त्योभन्दा बाहिर जान चाहन्न। त्यसैले म चाहिँ नि अब धेरै कुरा नभनिकन यो सम्पूर्ण नेपालीहरू एक भएको कुरा अत्यन्तै महत्त्वपूर्ण कुरा हो। यसमा चाहिँ हामी सम्पूर्ण नेपालीको सहयोग छ। भोलिका दिनमा पनि कूटनीतिक प्रयासबाट जमिन फिर्ता ल्याउने कुरामा चाहिँ हाम्रो पार्टीले पुरा विपक्षीको भूमिकाका साथै विपक्षी दलको हैसियतले पनि हाम्रो तर्फबाट सफल हुने भन्ने विश्वास दिलाउन चाहन्छु। उहाँले भारतीय अतिक्रमणमा परेका कालापानी, लिपुलेक र लिम्पियाधुरा लगायतका क्षेत्र कूटनीतिक प्रयासबाट फिर्ता ल्याउनेमा प्रमुख प्रतिपक्षी दलले समर्थन गर्ने र साथ दिने प्रतिबद्धता जनाउनु भयो। विभिन्न दलका नेताहरूले संविधान संशोधनमा अभूतपूर्व एकता देखिएको भन्दै यसलाई निरन्तरता दिनुपर्ने बताएका छन्। शनिबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेकपाका नेता सुभाष नेमाङले संविधान संशोधनसँगै अब वार्ताका लागि पहल सुरु गर्नुपर्ने बताउनुभयो। संविधान संशोधनमा देखिएको एकतालाई निरन्तरता दिँदै भूमि फिर्ताका लागि पनि एकता हुनुपर्ने बताउनुभयो। उहाँले कूटनीतिक माध्यम मार्फत वार्तालाई अघि बढाउनुपर्ने धारणा पनि राख्नुभयो। त्यस्तै भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालले नेपालको भूमिलाई नक्सामा समेटिएको भन्दै जमिनको भोग चलनका लागि द्विपक्षीय वार्ता हुने बताउनुभयो। त्यस्तै पर्यटन मन्त्री योगेश भट्टराईले ऐतिहासिक काम सदनबाट भएको जिकिर गर्नुभयो। काङ्ग्रेसका सांसद गगन थापाले नेपालको नयाँ नक्सा निशान छापमा समावेश गर्न नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 प्रतिनिधि सभाबाट 2/3 भन्दा बढी मतले पारित भएपछि गर्व अनुभूति भइरहेको प्रतिक्रिया दिनुभयो। निरन्तर लागिरहन्छौँ, क्रियाशील हुन्छौँ, अगाडि बढ्छौँ। त्यसैले अब हामी निरन्तरता दिएर अगाडि बढ्छौँ र हाम्रो भूमि ताल्यौँ। अहिलेको मुख्य कुरा भनेको कूटनैतिक रूपमा संवाद मार्फत नै यसलाई अगाडि बढाउने। त्यसैले यो संवादको प्रयास अहिले पनि जारी छ। सरकारको तर्फबाट त्यो प्रयास जारी छ। त्यसैलाई अगाडि बढाइन्छ र संवाद मार्फत नै हामी तर दृढतापूर्वक प्रष्टताका साथ अगाडि बढ्छौँ। छुट्याइएको भूभागलाई नेपालको नक्सामा अद्यतन गरेर समावेश गर्ने काम सम्पन्न भयो, जसले कामको थालनी भएको छ। अब जमिनको भोगचलनसित जोडिएका जुन समस्याहरू छन्, समस्या समाधान गर्नको निम्ति सरकारको तर्फबाट कूटनीतिक पहल द्विपक्षीय वार्ताको निम्ति आह्वान गरिसकिएको छ। हामी लगातार रूपमा त्यो अभियानमा छौँ। टेबलमा बसेर समस्याको समाधान गर्छौँ र हाम्रो भूमि फिर्ता ल्याउँछौँ। अब नेपालको राजनीतिमा थुप्रै ऐतिहासिक दिनहरू छन्, हामीले सम्झन लायकका दिनहरू छन्। त्यसमध्ये आज 2077 साल जेठ 31 गते पनि अर्को एउटा ऐतिहासिक दिनको रूपमा हामीले स्थापित गरेका छौँ। विशेष गरी नेपालमा लामो समयदेखि छलफल हुँदै आएको लिम्पियाधुरा, लिपुलेक, कालापानी क्षेत्र जो नेपालको हो, नेपालको हुनुपर्छ भनेर हामीले दाबी गर्दै आएका थियौँ। आज यस्तो एउटा दिन भयो कि त्यसमा सबै राजनीतिक दल हामी एक ठाउँ आएको। यो संसदको सदस्य हुन पाएकोमा एकदमै गौरवको अनुभूति गरेको छु। यो हाम्रो लागि ऐतिहासिक दिन हो। राष्ट्रिय अखण्डताको, राष्ट्रिय स्वाभिमानको
विषयको सन्दर्भमा हामी एक कदम अगाडि बढ्यौँ भन्ने मात्र होइन, जुन एकता देखियो त्यो सबभन्दा महत्त्वपूर्ण कुरा। यो सँगै नेपालको राजनीतिमा अब जो जहाँ पुगे पनि एउटा कुरा के आजदेखि आयो कार्यभार भने, भोलि जो सरकारमा पुग्ला कि यो भूमिबाट विदेशी सेनालाई फिर्ता पठाउने, यो भूमिमा इफेक्टिभ नेपालको कन्ट्रोल स्थापित गर्ने कुरा चाहिँ अब नेपालको एजेन्डा, यसलाई कसैले मेटाएर पनि मेटाउन सक्दैन। एउटा दोस्रो, आजको सदनको छलफलको एकदमै महत्त्वपूर्ण मन परेको पक्ष भनेको चाहिँ नेपालको राष्ट्रियताको जुन सङ्कीर्ण ढङ्गले हामी यसलाई व्याख्या गर्थ्यौँ, आजको छलफलमा नेताले जसरी विषय राख्नु भएको छ कि यहाँभित्र सबै जात जाति भाषाभाषीको कुरालाई, भावनालाई समेट्ने कुराले मात्रै नेपालको राष्ट्रियता मजबुत हुन्छ भन्ने कुरालाई जुन सत्य हो त्यो कुरा आज संसदमा जसरी मुखरित भयो, आज यो सदनले यो सन्देश पनि लिएर जानुपर्छ। थापाले अब यसरी नै सबै नेपाली एकताबद्ध भएर हाम्रो भूमिबाट विदेशी सेनालाई फिर्ता पठाउने प्रतिबद्धता जनाउनुभयो। मनसुन भित्रिएसँगै काठमाडौँमा रोपाइँले तीव्रता पाएको छ। मनसुन सुरु भएकाले धान रोप्ने चटारो पनि बढिसकेको छ। अहिले खेतका फाँटमा किसानहरू धान रोप्न व्यस्त देखिएका छन्। नेपालको मुख्य खाद्यान्न बाली धानको ज्येष्ठ अन्तिम सातादेखि असारमा हुने भएकाले किसानहरू बढी नै व्यस्त हुन्छन्। यो समयमा किसानहरू बिहानदेखि साँझसम्म नै खेतको काममा व्यस्त हुन्छन्। समाजवादी पार्टीले संविधान संशोधनको पक्षमा मतदान गर्न व्हिप जारी गरेको छ। उक्त पार्टीको शनिबार बसेको संसदीय दलको बैठकले नेपालको नयाँ नक्साको पक्षमा उभिने निर्णय गरेको हो। उक्त बैठकले सरिता गिरीले नयाँ नक्साको लागि दर्ता गरेको संविधान संशोधनमाथि राखेको संशोधन प्रस्ताव फिर्ता लिन पनि आग्रह गरेको छ। यस्तै गिरी राजपा संसदीय दलको बैठकले पनि संविधान संशोधनको पक्षमा मतदान गर्ने निर्णय गरेको छ। समाजवादी र राजपा एकीकरण भएर जनता समाजवादी गठन भए पनि संसदमा दुवै पार्टी अलग स्थितिमा रहेका छन्। शनिबार काठमाडौँमा सरकार विरुद्ध प्रदर्शन भएको छ। कोरोना रोकथाम तथा नियन्त्रणमा सरकारको प्रभावकारी कदम नभएको भन्दै माइतीघर मण्डलामा विरोध प्रदर्शन भएको हो। कोरोना नियन्त्रणमा भएको 10 अर्ब खर्च विवरण सार्वजनिक गर्नुपर्ने, आरडीटी परीक्षण रोकेर पीसीआर परीक्षण गर्नुपर्ने, क्वारेन्टाइन व्यवस्थित बनाउनु पर्ने लगायतका माग राखेर प्रदर्शन भएको हो। प्रदर्शनमा उत्रिएका एक नेपाली र केही विदेशीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। शनिबार प्रदर्शनकारीले लकडाउन, सरकारको दशैं, जनताको दशा, नयाँ नक्सा जारी गरेकोमा सरकारलाई धन्यवाद, 100% पीसीआर, जनता मरेको टुलुटुलु हेर्न राष्ट्रियवाद हुन सक्दैन लगायतका प्ले कार्ड सहित प्रदर्शन गरिएको हो। भक्तपुरको चाङ्गु नारायण नगरपालिका 7 स्थित भङ्गेरीमा अन्तर्राष्ट्रिय खेल मैदान निर्माण कार्य सुरु भएको छ। 135 रोपनी क्षेत्रफलमा 2 अर्ब 40 करोड रुपैयाँ लागतमा निर्माण हुने रग्बी बहुउद्देश्य अन्तर्राष्ट्रिय खेल मैदान निर्माणका लागि स्थानीय प्रदेश र सङ्घ सरकारको बजेटमा निर्माण कार्य सम्पन्न गरिने चाङ्गु नारायण नगरपालिकाका प्रमुख सोम प्रसाद मिश्रले जानकारी दिनुभयो। 40,000 दर्शक क्षमता रहने उक्त खेल मैदान निर्माणको पहिलो चरणको डीपीआरको काम सम्पन्न भई नगरपालिकाको बजेटमा हाल निर्माण कार्य अगाडि बढाइएको नगर प्रमुख मिश्रले जानकारी दिनुभयो। नगरपालिकाले यस आर्थिक वर्षमा 35 लाख रुपैयाँ विनियोजन गरी बिट्यान हटाउने र मैदान सम्म्याउने काम गरिरहेको छ। 5 वर्षभित्र निर्माण सम्पन्न गरिसक्ने योजनाका साथ काम भइरहेको भक्तपुर जिल्ला खेलकुद विकास समितिका अध्यक्ष श्री भक्त काशी छवाले जानकारी दिनुभयो। आगामी आर्थिक वर्षमा चाङ्गु नारायण नगरपालिका र प्रदेश सरकारको बजेटमा मैदानको काम अगाडि बढ्ने जनाइएको छ। आगामी आर्थिक वर्षमा प्रदेश सरकारले दोस्रो चरणमा डीपीआरको बाँकी काम सम्पन्न गरी निर्माण कार्य अगाडि बढाइने तयारी गरेको प्रदेश सांसद कृष्णलाल भडेलले जानकारी दिनुभयो। युरोपले यस वर्ष अर्थात् सन् 2020को अन्तिमसम्ममा कोरोना भाइरसको खोप जनताले प्रयोग गर्न पाउने घोषणा गरेको छ। यसका लागि गरिएको एक सम्झौतामा युरोपका लागि मात्र 40 करोड डोज खोप बनाइने जनाइएको छ। कोरोना भाइरसको खोप बनाइरहेका कम्पनी अस्ट्राजेनिकासँग उक्त खोप बनाउनका लागि जर्मनी, फ्रान्स, इटाली र नेदरल्यान्ड्सको नेतृत्वमा रहेको युरोपको इन्क्लुसिभ भ्याक्सिन एलियन्सले सम्झौता गरेको छ।
यस सम्झौता बमोजिम कम्पनीले खोप बने लगतै 40 करोड डोज युरोपका लागि दिने शनिबार जर्मन सरकारले जनाएको हो र यो खोप युरोपेली सङ्घका मुलुकलाई दिने जनाएको छ। औषधि निर्माता कम्पनीले उत्पादन बढाउने प्रयासमा लागिरहेको जनाउँदै यो खोप बिना मुनाफा आपूर्ति गर्ने उल्लेख गरेको छ। यस वर्षको अन्तिमसम्ममा खोप उपलब्ध गराइने कम्पनीले जनाएको छ। कम्पनीका प्रमुख कार्यकारी मास्कल सोरियोले यदि सबै कुरा ठिक रहेमा युरोपका करोडौँ नागरिकले खोप पाउने सक्ने सुनिश्चित भएको भन्दै गर्मी मौसम सकिने बेलासम्ममा यस बारेमा जानकारी हुने बताए। हामी न्युज अपडेटको अन्तमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। नेपालको संविधान दोस्रो संशोधन विधेयक प्रतिनिधि सभाबाट 2/3 भन्दा बढी मतले पारित। 258 जना मध्ये पक्षमा 258 र विपक्षमा 0 मत। राजतन्त्र कालमा गुमाइएको भूमि नेपालले गणतन्त्र शासन व्यवस्थामा फिर्ता लिएरै छाड्ने नेकपाका अध्यक्ष प्रचण्डको भनाई। नेपाली जनताको संवेदनशीलतालाई बुझिदिन भारतीय सरकारलाई आग्रह। नक्सा परिवर्तन सम्बन्धी संविधान संशोधन देशको हितमा भएको नेकपाका महासचिव विप्लवको भनाई। अब यथाशीघ्र कूटनीतिक पहल मार्फत कालापानीबाट भारतलाई फर्काउने अभियानमा लाग्न आग्रह। कालापानी पूर्वको भूमि नेपालको भएकोमा कुनै शङ्का नभएको काङ्ग्रेस सभापति देउवाद्वारा स्पष्ट। यस सवालमा सरकारलाई साथ दिने उल्लेख। संविधान संशोधनमा अभूतपूर्व एकता देखिएको भन्दै यसलाई निरन्तरता दिनुपर्ने विभिन्न दलका नेताहरूको भनाई। ऐतिहासिक काम सदनबाट भएको जिकिर। मनसुन भित्रिएसँगै काठमाडौँमा रोपाई सुरु। किसानहरू बिहानदेखि साँझसम्म खेतको काममा व्यस्त। यसै वर्षको अन्तिमसम्ममा कोरोना भाइरसको खोप जनताले पाउने युरोपको घोषणा। 40 करोड डोज खोप युरोपको लागि दिने सम्झौता। भक्तपुरको चाङ्गु नारायण नगरपालिका भङ्गेरीमा अन्तर्राष्ट्रिय खेल मैदान निर्माण सुरु। खेल मैदान 40,000 दर्शक क्षमताको हुने। दर्शकबिन्द अहिलेलाई न्युज अपडेट यति नै। निरन्तर न्युज अपडेटका साथ हामी पुनः उपस्थित हुने नै छौँ। हामीलाई फेसबुक, युट्युब र नेट टिभीमा पनि फलो गर्दै रहनुहोला। हेर्दै रहनुहोस् न्युज नेपाल टेलिभिजन। नमस्कार।